भिडमा भिड्दै यसपाला गाउँ नजानी, चाडपर्व मनाउने अपनाउँदै सावधानी। अब लामो दूरीको यात्रा चाहिँ नगर्दा नै बेस हुन्छ कि भन्ने सोच बनाएर यतैतिर मनाऊ कि भन्ने विचार गरेछु। बा आमा गाउँमै दसैँ मनाउने, नभए नि सँगै प्रयास छ रमाउने। सोलुकी यशोदा राई र दुई भाइ। अब बुवाले त अब 40 धानेको सुँगुर छ हाम्रै लागि दसैँमा काट्ने भनेर कुरेर बस्नु भएको थियो। र फुटपाथमा कपडा बेचेर घर खर्च चलाउने सावित्री र निर्मलाको दसैँ योजना। बालाह बच्चा छन्, 3 बच्चा छन्, बच्चाहरू लिएर जानु पर्यो, त्यसै आफू मात्र घर भएन। नमस्कार, म शीतल तामाङ। आजको मिलिजुली नेपालीमा यसपालाको चाडबाडमा गाउँ नजाने योजना बनाएका कुरा सुनाउन आएकी छु। अबको 10 मिनट काभ्रे भकुण्डे बेसीकी सावित्री तिताल साँझ पख काठमाडौँको 52 धारा नजिकैको फुटपाथमा कपडा बेच्न व्यस्त हुनुहुन्थ्यो। टाढै बसेर मास्क लगाएर मैले केही बेर उहाँ र उहाँको साथीसँग कुरा गरेकी छु। के पाइन्छ दिदीको भैया? मेरोमा लुगाहरू पाइन्छ, कपडा पाइन्छ। कस्तो छ व्यापार? कस्तो हुनु, अलिअलि फाटाफुटा धेर छैन, अलिअलि छ। कोरोनाबाट बच्नको लागि कस्तो खालको उपाय अप्नाउनु भएको छ? अब सेनिटाइजर लगाएको छ, मास्क लगाएको छ, अब त्यही अलि दुरी कायम गरे अलि वरबाट छान्नु भन्ने, हेर्नु भन्ने। यसपालि दसैँमा घर जाने योजना छ कि छैन, के छ? अब जान्छ भने बालाह बच्चा छन्, 3 बच्चा छन्, बच्चाहरू लिएर जानु पर्यो, त्यसै आफू मात्र घर भएन। अनि यस्तो यस्तो गाह्रो छ, सङ्क्रमण बढिरहेको छ। सेनिटाइजर लगाउँदै हुनुहुन्छ दिदीले? हजुर, त्यही पनि हामी भित्रै बस्दै बेलुकाखेरि मात्रै निकाल्ने हो यो त, बेलुकाखेरि 4 बजेपछि। अनि 4 बजेपछि पनि ननिकाल्दा त बच्चाहरू के खुवाउनु? बालाह भुरा छन्, 3 बच्चा छन्, खुवाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो। सानो खाने यत्र खाने बच्चाहरू छन्, सानो 13 छन्, 11 अनि 5 छोरो छ, सानसानो छन् बच्चाहरू। अब भनेपछि उनीहरूसँगै काठमाडौँमा यसपालि दसैँ मनाउने निद हो? निदै हो। अब यस्तो बढिरहेको छ, गाडी बन्द भएपछि त कहाँबाट जानु? प्याक हुन्छ, भिड हुन्छ, भएको नै जान्न, गाडी चढाउँदै चढाउँदैन। अनि के गर्नु, के जानु, सके जानु त, गाडी प्याक भिड हुन्छ, त्यही भएर नजाने। शुभकामना दसैँको धेरै तपाईँलाई। यहाँ सबै दिदीबहिनी व्यापारी नै हो? हाम्रो घर सिन्धुपाल छ। नाम? निर्मला सञ्जेल। व्यापार आजभोलि त छैन, धेरै गाह्रो छ अहिले। अब दसैँ मान्न नि रोटमा बसेको छ, कमाइनी छैन, त्यही भएर अब खोइ अब के हुन्छ। यसपालि दसैँ राम्रो होला जस्तो लागेन, किनभने अब खर्च छैन, 6 महिनाको भाडा तिर्नु सकेको छैन। अनि सावधानीको उपायहरू के अप्नाइराख्नु भएको छ यहाँनिर व्यापार गरिरहँदाखेरि? मास्क लाउने, अब सेनिटाइजर लाउने, किनभने बच्चालाई सतर्क राख्यो, अब किनभने घर बाहिर ननिस्क्यो भने अब यस्तै आफ्नो साबुन पानी हात धुनुपर्छ। अब किनभने हामी यहाँ जान्छौँ, हामी कपडा बदल्ने चर्लक्क गएर अनि साबुन पानी हात धुने, सेनिटाइजर लाउने गरिरहेको छौँ। सेनिटाइजरहरू कति टाइम लगाउनुहुन्छ, कसरी लगाउनु? अब जतिपल्ट अब ग्राहकहरू आउँछन् त्यतिपटकै हो लगाइरहेको छ। रोटमा छौँ अहिले, अब यहाँ त साबुन पानी धुने अवस्थै छैन, किनभने अब घरमा गएपछि साबुन पानी धुइन्छ, रोटमा चाहिँ सेनिटाइजर बोकेरै हिँड्छ। यहीँ छ बाहिर जाँदा लाउ जुन किडी, मास्क लाउनु पर्छ, मास्क लाउनु पर्छ, सरकारको नियम लाइला जुन किडी सबले मान्नै पर्छ। फुटपाथमा कपडा बेचेर घर खर्च चलाउने सावित्री धिताल र निर्मला सञ्जेल यसपाला दसैँ यतै मनाउने, सुरक्षित रहने कुरा गर्दै, यता सोलु भित्री खोला गाउँकी यशोदा राई र उहाँका दुई भाइ अशोक राई र अमित राई पनि यसपाला गाउँ नजाने सल्लाह गर्दै हुनुहुन्छ। दिदीभाइको गन्थन मन्थन सुनौ। हामी चाहिँ योपालि अब 3 घर नजाने भयौँ, 3 दिदीभाइ बस्छौँ होइन हामी। हाम्रो सल्लाह नै भयो नि त अब नजाने भनेर। अब यो परिस्थिति पनि त यस्तै छ नि, अब घर जाउँ, अब एकातिर गाडी भाडा महँगो छ, एकातिर गएर फेरि 14 क्वारेन्टाइनमा बस्नु पर्यो भने अर्को, अनि त्योसँगै अब मम्मी पापाले पनि हामीलाई नआउनु नै भन्नुभयो, उहाँहरू खुसी हुनुहुन्छ हामी नगए नै राम्रो भन्ने पनि भयो, किनभने त्यसको त्योमा पुग्यौँ हामी निष्कर्षमा। निष्कर्षमा घरमा त्यस्तो सुँगुर
40 धार्नी भन्नुभयो बुवाले त अब 40 धार्नीको सुँगुर छ हाम्रै लागि दसैँमा काट्ने भनेर कुरेर बस्नु भएको थियो उहाँले त अब त्यो कुरालाई पनि स्वीकारेर अब हुन्छ तिमीहरू वहीँ रमाइलो गर हामी यहाँ अब जसो जे छ अब त्यहीमा हामी रमाउँछौँ तिमीहरू पनि त्यहाँ जे छ त्यहीमा रमाऊ भन्नुभएको छ सुरक्षित बस्नलाई अब दिनकै भनिरहनु भएको छ होइन स्वास्थ्य नै धन हो नि अब बाँच्यो भने दसैँ त अर्को वर्ष मनाउन मिलिहाल्छ अर्को वर्ष त्यो कारणले गर्दा हामीले पनि बुझ्नुपर्छ भन्ने हिसाबले हामी नजाने भयौँ यो पालि अब जेने तेने काठमाडौँमै बसिरहेको छौँ अनि एउटा कुरो अब मम्मी पापा अब सुगरको बिरामी अर्को कुरो मम्मी प्रेसरको बिरामी त्यो कारणले अब हाम्रो सल्लाह पनि अब फेरि बाबा मम्मीले पनि हुन्छ किन त अब अर्को पालि मनाउला नि त हामी भन्नुभएको छ अब त्यही अनुसारले पनि अब हामी चाहिँ यहीँ बसेर जे जस्तो हुन्छ त्यही अनुसारको दसैँ मनाऊ भन्ने हो र अब काठमाडौँमै बसेर हामी चाहिँ अब तिनजना पनि फ्यामिली जस्तै त हो तिनैजना मिलेर अब मिलेसम्म काकाकोमा जाने अब मिलेन भने काकाकोमा पनि नजाने घरमै बस्ने भन्ने प्लान गरेका छौँ होइन अब घुम्न जान्थ्यौँ हरेक दसैँमा हाम्रो घुम्न जाने एउटा नयाँ ठाउँमा जाने कुरा हुन्थ्यो योपालि त्यो पनि गइँदैन अब सम्झना त आउँछ नि अब पिङ खेलेको अब टिका लगाएको अब बाबा मम्मीको हातबाट टिका नलाउँदाखेरि अब अलिकति नरमाइलो त हुन्छ त्यही पनि अब त्यही मात्रै सबै कुरा हो भन्ने पनि होइन अब त्यो दसैँ भने त अर्कोचोटि पनि त लाउन सकिन्छ नि हामी बाँच्यो भने तिनैजना यहाँ छौँ तिनजनै अब यताउता हिँडी पनि राखेका छौँ म त अलरेडी मलाई त यतिकै पनि रुगा लागिरहेछ अनि अब भोलि पिसिआर पनि गर्दैछु त्यो कारणले गर्दाखेरि अब नेगेटिभै आए पनि घर चाहिँ गइँदैन भनेर हामीले एउटा निष्कर्ष निकाल्यौँ टाढैबाट आएको भए 14 दिन एक्लै बस्नु बाहिरबाट घर आउँदा हात धोएर पस्नु कामै नभई नडुल्नु खाली सुनौ सबले मिलिजुली नेपाली सोलुका तीन दिदीभाइ यशोदा अमित र अशोक यसपाला गाउन जाने सल्लाह गर्दै तपाईँले चाहिँ यो दसैँमा घर जाने नजाने के निदो गर्नुभएको छ नि जाँदै हुनुहुन्छ भने कस्तो सुरक्षाका उपाय अप्नाएर जाँदै हुनुहुन्छ मनमा लागेका कुरा हामीलाई सुनाउन 01-5554-082 डायल गर्नुहोस् त्यस्तै लम्जुङकी ज्ञानु थापाले पनि यसपालको दसैँ काठमाडौँमै मनाउने विचार गर्नुभएको छ मेरो घर चाहिँ लम्जुङ हो अनि छोरी छ अनि अब लामो दुरीको यात्रा चाहिँ नगर्दा नै बेस हुन्छ कि भन्ने सोच बनाएर यतैतिर मनाऊ कि भन्ने विचार गरेका छौँ कसरी मनाउनुहुन्छ यता अब यता त्यही हो मिठो मसिनो जस्तो पाक्छ त्यही अनुसारले खाएर अब घरमा बसेर रमाइलो गरेर पहिला पहिलाको जस्तो त नहोला शरीर रहेन फेरि चाडबाड मनाउने हो त्यसै कारणले गर्दा अब दसैँ भनेको त अर्को साल पनि आउँछ अब आफू रहे मात्रै अर्को सालको दसैँ मनाउन पाइन्छ त्यो कारणले गर्दाखेरिमा अब यसपालि चाहिँ यहीँ नै बसेर मनाइन्छ हजुर अहिले चाहिँ कस्तो खालको सुरक्षाको उपायहरू अप्नाइराख्नु भएको छ घरमै बसिन्छ अत्यावश्यक काम नपरिकन बाहिर निस्किँदैन र बाहिर निस्किँदाखेरि पनि मास्क लगाएर अनि ग्लोभ्स लगाएर सकेसम्म पसलहरूमा जाँदाखेरि पनि अब 1 मिटरको दूरी राखेर रा, बस्ने गरेका छ अनि आफ्नो पालो कुरेर त्यस्तै गरेर लिएर आएर अनि तरकारीहरू पनि लिएर आएर पहिला बाहिर पखाल्ने राम्रोसँग अनि घाममा सुकाउन मिल्ने चिजहरू छ भनेदेखि अनि त्यस पछाडि चाहिँ बल्ल किचनमा लाने अनि घरमा दसैँमा नजाने भन्नुभयो यसपालि घरकोहरूले के भन्नुहुन्छ त जहाँ जहाँ छौँ हामीहरू त्यहीँ नै बसेर सुरक्षित साथ चाहिँ चाडबाड मनाऊ अनि खासै त्यस्तो घरबाट पनि राम्रै व्यवहार गर्नुभएको छ जहाँ जहाँ छौँ हामी त्यहीँ नै बसेर सुरक्षितका साथ चाडबाड मनाऊ यसपालि भन्ने चाहिँ सोच बनाउनु भएको छ घरकोहरूले पनि पहिलाको जस्तो रमाइलो दसैँ त नहोला तर आफू सुरक्षित रह्यो भने दसैँ अर्को साल पनि त आउँछ यस्तै कुरा बताउँदै हुनुहुन्थ्यो ज्ञानु थापा यसपालि चाडबाडमा गाउँ नजानेहरूको कुरा सुनाउँदा सुनाउँदै मिलिजुली नेपालीको समय पनि सकिने लाग्यो भोलि हाम्रो भेट हुने नै छ शीतल तामाङ बिदा हुन्छु नमस्कार सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली यो कार्यक्रम युकेएडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो Thank you.